फोरम क्षेत्रमा तीनका माननीय सांसद आदरणीय सुनील कुमार शर्मा ज्यूलाई हार्दिक अनुरोध गर्दछु। फोरम क्षेत्र नम्बर 3 प्रदेश सभा सदस्य आदरणीय मानबहादुर लिम्बू ज्यूलाई हार्दिक अनुरोध गर्दछु। फोरम क्षेत्र नम्बर 3 थका प्रदेश सभा सदस्य आदरणीय ज्ञानेन्द्र सुवेदी ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फोरम क्षेत्र नम्बर 4 थका प्रदेश सभा सदस्य माननीय आदरणीय जयप्रकाश चौधरी ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश सभा सदस्य आदरणीय माननीय गीता कृष्ण ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र अधिकारी ज्यूलाई नेपाली कांग्रेसको तर्फबाट आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष श्री परशुराम सुवेदीज्यू पार्टीका अध्यक्ष श्री तिलक राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिलबारी वडानगरपालिका वडा अध्यक्ष श्री मणिष प्रधानज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिलबारी वडानगरपालिका गर्न हार्दिक अनुरोध गर्दछु। यसै सन्दर्भमा मैले समय
takaran batas yang besar batas kita baru sampai terlalu di batas rumah. Itu waktu sama ya. Jadi mereka lain pasang dan semuanya mengenai. Rapa mukul untuk kalau ni batawan sirjana garis nuna. Sampai jumpa di video selanjutnya.
सामान्य जनजीवन गर्न पनि एउटा बच्चा अमेरिकाको एप्पल कम्पनीमा जाने खान सक्छ भनेपछि यो एउटा नमुना हो रोलमोडल हो हामीले प्रत्येक बच्चालाई ड्यासर नेपालमा विश्व बजारमा डिमान्ड भएको विषयको पढाउन सक्यो भने देशमा आवश्यकतालाई पूर्ति गर्ने एउटा पक्ष हो तर त्योभन्दा बढी भोलि चाहिँ एम्पावर ओभरफ्लो भयो भने पनि विश्व बजारमा त्यो चाहिँ बिक्री हुन सक्छ अथवा उनीहरू चाहिँ सक्षम मान्छेको रूपमा त्यहाँ काम गर्न सक्छन् र हामीलाई इकोनोमिकल्ली हाम्रो समाज हाम्रो गाउँ हाम्रो घरमा पनि हेल्प हुन्छ त्यस कारणले बेरोजगारी नै तपाईँहरूले अर्को छ पन्ध्र विषयमा आफूलाई भन्दा पनि अब कुन कुन विषयले चाहिँ देशभित्र र देशबाहिर धेरै ठुलो डिमान्ड छ त्यो विषयहरू चारवटा पाँचवटा विषयमा अथवा तिनवटा दुईवटा विषयमा भए पनि फोकस गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु भन्ने मेरो चाहिँ एडभाइस दिन्छ अर्को कुरा त हाम्रो आफ्नो गाउँ पनि हो हामीले तपाईँहरूले फाइल पठाउनुहोस् बोकेर जानुपर्छ त्यति बसेपर्छ हाम्रो पनि कुरोहरू आउँदैछ हामीलाई समय छैन जुन क्याम्पस बदलाउन सकिन्छ स्कुल क्लास गर्न सकिन्छ ठुलो लाग्छ हाम्रो गीता म्यामले भन्नु कोही पनि छैन उहाँ त कति भाग्यमा छ अघिल्लोपल्ट लड्दैछु अहिले हामी दुवै दुईटै पार्टीमा जाने हाल्छौँ अर्को भाग्य कस्तो मैले उहाँको चेली अलिकतिलाई चाहिँ घरमा दाजुभाइले सामान्य रूपमा धेरै मान्छ अब अलि दुई चेली बेटी हुँदाखेरि त घरमा बनाइदिने गाडी दिने चलाउँछ अब मलाई बलियो ल्याएको बोले हामीसँग मिसाएर सल्लाह गरेर हामी क्षेत्रबाट बाँड्छ भनेर भन्न चाहन्छु अब त्यस कारणले किनभने पनि धेरै कुरो मात्र गर्दैन हामीसँग सबै बसेर अनि हाम्रा हामीले प्राप्त गरेका केन्द्रबाट प्रदेशबाट प्राप्त गरेका बजेटहरूलाई यो क्षेत्रभरि कानुनले वञ्चित नगरेको हकसम्म हामी मिलेर नै काम गरेर जान सकिन्छ काम गरिन्छ भन्ने लागेको छ मलाई अब अझै कस्तो छ भने त्यो धेरै बोल्ने मान्छेलाई त्यो लिसन गर्ने सुन्ने मान्छेहरू मन पराउँदैन म पनि अब विद्या प्रसादको चेलो मलाई पनि धेरै बोल्नु पनि मलाई त्यस कारणले अब मैले चाहिँ फेरि तपाईँहरूसँग तपाईँहरूले बचेर जिताएर जे आशा गर्नु भएको छ त्यो पुरा गर्छु भने प्रतियोगिता जाने गर्छु अहिले बिदा चाहन्छु हस्त धन्यवाद पनि
Kalau orang itu pernah mencintai itu aja, kalau orang itu pernah mencintai itu aja.